वेलकम ब्याक टु दि माई च्यानल ब्लग साथीहरू, आशा छ यहाँ सबैजना सन्चय हुन्छ भन्ने। म चाहिँ अहिले भर्खरै टनेलमा पानी लगाएर फर्किँदैछु, पूजा पनि गरिसकेको छ। आज चाहिँ जुन चाहिँ दिवालीको पुका लिएको छ त्यसरी घरमा चाहिँ खानालाई गेस्टहरू पनि बोलाएको छु आज, तर बेलुका मात्रै बोलाउँछु। आज चाहिँ हिजो राति आइपुग्नुको लागि केही तयारी गरेको छु, साथीहरू के गर्छ कसो गर्छु सेयर गर्दै जानुहुनेछु। अब घरमा चियासा खान्छु, हेरौँ के गर्छु। लगभग 9:30 भइसकेको छ, यतिखेर एकदम धेरै गर्मी छ, देख्नु सक्नुहुन्छ पसिनै पसिना आइरहेको छ फेसमा। जस्ट म खाना पकाउन स्टार्ट गर्दैछु साथी भन्दा पनि म चाहिँ दाल यता बसाउनु गइरहेछु। दाल चाहिँ आज म नयाँ अस्ति मैले पाएको प्राइस थियो, मेरो अघिल्लो ब्लगहरूमा हजुरले देख्न सक्नुहुन्छ। त्यो प्रेसर कुकर, इलेक्ट्रिकल प्रेसर कुकरमा चाहिँ म दाल पकाउनु गइरहेछु, कसरी पकाउँछु भनेर देखाउँदैछु साथीहरू। मैले पनि युज गरेको छुइनँ, अब त्यसको चाहिँ उयोहरू हेर्दै म पकाउँछु कसरी पकाउने भनेर। यता करेला र आलु ट्राई गर्दैछु, साग पकाउँछु, के पकाउँछु, अनि बोकाको मासु पनि सायद थोरै पकाउँछु होला साथीहरू, म सेयर गर्दै जाऊँ। यहाँ छ मेरो बाल्ट्राको इलेक्ट्रिकल प्रेसर कुकर साथीहरू, यहाँ सबै दिइरहेको छ। यसले कुन यो बटन दबाउँदा के पकाउने, कसो कसो गर्ने भन्ने सबै जे पनि केकसम्म पकाउनु मिल्ने रहेछ यसमा। के हुन्छ भन्छ, मैले यो दाल राखिसकेको छु, यसमा डाइरेक्ट फ्राई गरेर पकाउँदा पनि हुन्छ, तर मैले यसमा चाहिँ फर्स्ट यसलाई बोइल गर्छु दाललाई। रातो दाल पकाउँदैछु, यहाँ रातो दाल मैले रेडी गरिसकेको छु, मुसुरको दाल हेर्न सक्नुहुन्छ। यहाँ भिजाइसकेको छु, नुन र बेसार मात्रै लगाइदिएको छु। अब म लगाइदिन्छु बिर्को, अब यो बिर्को म लगाइदिन्छु। सायद राइसमै पकाउँदा हुन्छ होला दाललाई, मैले राइस अन गरिदिइसकेँ, हेरौँ के हुन्छ। मैले फाइनल्ली यहाँ चाहिँ बसाइसकेको छु दाल। राम छ अहिले त यहाँ आउँदैछ हाम्रोमा चाहिँ। आज चाहिँ मैले 15-20 गेस्टहरू बोलाएको छु, सो यहाँ तयारी गर्दैछु गेस्टहरूको लागि। यहाँ कोठी लाउनु छ, सारिना अहिले बाहिर निस्किनुभएको छ, यहाँ छिन् सिमरन, यता हुँदैछ हाम्रो तयारी। यहाँ बसाइरहेको छु मैले चिकन, हजुर हजुर, यहाँ बसाइरहेको छु मैले चिकन, यता बसाइरहेको छु मैले चिकन मटनको लागि। यहाँ गफ सुन्दै थिएँ, मटनको लागि कराई बसाइरहेको छु। यहाँ छ मेरो मटन, 15-20 लागि पकाउने हो। यता पाक्दैछ मेरो चिकन, यता तयारी हुँदैछ, ठुलो मम्मी बिरामी हुन्छ, हनुमान जस्तो हुनुभएको छ गाला सुनेर। वेलकम ब्याक टु दि माई च्यानल तथा ब्लग साथीहरू, आशा छ यहाँ सबैजना सन्चय हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छुइनँ, बिसन्चो छ, तर पनि एकछिन सारिना र म चाहिँ अस्तिको बोकाको खुट्टा पोल्नको लागि यहाँ आइरहेको छौँ गोठमा। सारिना चाहिँ यता सघाउँदै हुनुहुन्छ साथीहरू, आशा छ यहाँहरू पनि सबैजना सन्चय हुनुहुन्छ होला भन्ने। अनि आज के गर्छु कसो गर्छु केही प्लान पनि छैन, म सेयर गर्दै जानिने छु साथीहरू। मेरो भिडियो हेर्न मिस नगर्नु होला, म के गर्छु मेरो गतिविधि हेर्नको लागि। अहिले चाहिँ हामी जस्ट हामी चाहिँ खुट्टा पोल्दैछौँ गोठमा आएर आएको बाले। यहाँ सारिना श्रेष्ठ रेडी भइसक्नु भएको छ खुट्टा पोल्नलाई, यता पोल्दै हुनुहुन्छ आगोमा। इन्द्र दाई पनि तिम्रो ऋणै खाएको रहेछ न सारिना र कौशिलाले भनिदिउ त्यो बेलुका सा मलाई। अनि कोही हुँदैनन् सघाउने, अनि होइन भन्नु त। हिजो त तपाईँले त्यति सघाउनु भएको थिएन, यहाँ छ हाम्रा कुखुराहरू। भाले कतिवटा रहेछ भने नि छ होइन, एउटा दुईवटा तिनवटा, तिनवटा मात्रै रहेछ न भाले त अहिले त। ऊ त्यो पनि भाले नै होला, हुन्छ पूर्णिमा फेरि भालेको पनि पूजा गर्नुपर्नेछ, त्यसैले म चाहिँ यहाँ भाले रोज्दैछु। यो पनि भाले नै हो, त्यो पनि भाले नै हो। यहाँ हाम्रो अन्डा दिएको छ कि छैन कुखुराले, म हेर्दैछु यहाँ। ए 18 बसिराखे रहेछ यहाँ, ला उड्यो रोइन रहेछ अहिले यहाँ। डराए म आएपछि,
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कुखुराले अन्डा कति दिन्छ भनेर। यहाँ छ अन्डाहरू, यो एक दिनको अन्डा सबै। यो हाम्रो सारिना एक्सपोर्ट छैन रे, छैन रे, भयो भेट्यो भेटेको बनाइदिइरहनु भएको रहेछ। Happy birthday to you, Nirmala didi. Happy birthday to you. What are you doing? I'm going to go. I'm going to go. Abji yo hajarosa. Happy birthday to you. Happy birthday to you. मेरो चाहिँ कहिले बर्थडे मनाएको छैन हौ, एकपल्ट पोर्ताले भाउजूकोमा गएर थियौँ, बिर्सेछु नि मैले साइकल गरेर युज गर्नु। होइन दसैँमा हुन्छ नि त मेरो, अनि कसैले भ्याउँदैन क्या, भाउजूको आमा बिरामी भएर हेर्नु गएर थियौँ, अनि उता नेट नचलेको क्या, भोलिपल्ट बिहान थाहा पाएको मलाई त कस्तो छुकछुक लगाएर नराम्रो राखेर। अनि टिका पनि बिहान 7 बजे पढ्दैन, तिथिले गर्दा चाहिँ त्यो दिन पर्छ होइन, नभए तिथि नगर्नु के गतेले गर्ने हो नि त होइन, यो पर्दैन। तिथिले गर्दा चाहिँ पूजा लाउँदाखेरि यता राम्रो आउँछ, यतै यहाँ राम्रो आउँछ यसरी।